राजाले न्याय नपाएको मेरो देश, राष्ट्रपतिकै श्रीमानको रहस्य गुमनाम भएको मेरो देश, कैयौँ निर्मलाहरूको पीडा आर्तनादले गनाएको मेरो देश, आफ्नै छिमेकीको षड्यन्त्रले नुहाएको मेरो देश, सुनसान घरहरूमा वृद्धहरूको झ्यालखाना भो मेरो देश, अर्काको भूमिमा हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा। मैले आज मेरो कविताको बारेमा पृष्ठभूमि भन्नुपर्दा चाहिँ हाम्रो रिसेन्टली अस्ति नै चाहिँ हाम्रो यता यो कोरिया जाने क्रममा चाहिँ जुन गोली लागेर मृत्यु भयो, गोली ठोकेर मृत्यु भयो उहाँहरूको, त्यो घटनापछि म एकदमै डिप्रेस भएँ क्या। त्यो रात म सुत्न पनि सकिनँ, गाह्रो भयो। त्यो दिन मैले लेख्न पनि सकिनँ, लेख्छु भन्दा भन्दै पनि लेख्न सकिनँ। अनि धेरै पछि चाहिँ मैले त्यसलाई लेख्ने चाहिँ कोसिस चाहिँ गरेको छु है। हामी युवाहरूको लागि देश यस्तो भइसक्यो कि देश देशै होइन जस्तै भइसक्यो कि केही गर्छु म नेपालमै केही गर्छु भन्नेहरूलाई पनि अब देश देशमा एउटा आशा नै नरहने जस्तो देखेपछि चाहिँ मैले कविता कोरेको हो। र मेरो कविताको शीर्षक छ मेरो देश अब देश रहेन। मेरो कविता यस प्रकार सुरु हुन्छ। मेरो देश अब देश रहेन। साँच्चै अब देश कहाँ देश रह्यो त? यो त सिन्धु घाटीको पुरानो सभ्यता बोकेको, वीर गोर्खालीको जीर्ण जलप पोतेको एउटा मृत सब भूमि हो। अन्यलमा छु म अब, म यहाँ बोल्नु भयो कि भएन, तर साँच्चै साँच्चै मेरो देश अब देश रहेन। डङ डङ गोली ठोकिन्छ जिम्मेवारीको छातीमा, डङ डङ गोली ठोकिन्छ जिम्मेवारीको छातीमा, लडिरहेछन् होनहार सबहरू बन्दुकको कुञ्जको सोला र लाठीमा, रोजगारको पथ खोज्दै युवा सडकमा जोसिन्छ, आमाको ममताको काखमा 10 लाख रोपिन्छ, अनि बदलामा बदलामा पुछिएको सिउँदोमा मलम लगाउने जवान छोरो खोसिन्छ। लाग्छ यो देश तुहिनै आँटेका सपनाहरूको हाट बजार हो। लाग्छ यो देश तुहिनै आँटेका सपनाहरूको हाट बजार हो। बुद्धको देश कठै होरा, अशान्ति सदाबहार भो, डरको घेराभित्र छु म यहाँ बोल्नु भयो कि भएन, तर साँच्चै मेरो देश अब देश रहेन। राजाले न्याय नपाएको मेरो देश, राष्ट्रपतिकै श्रीमानको रहस्य गुमनाम भएको मेरो देश, कैयौँ निर्मलाहरूको पीडा आर्तनादले गनाएको मेरो देश, आफ्नै छिमेकीको षड्यन्त्रले नुहाएको मेरो देश, सुनसान घरहरूमा वृद्धहरूको झ्यालखाना भो मेरो देश, अर्काको भूमिमा पसिना बगाउने युवाहरू उत्पादन गर्ने कारखाना भो मेरो देश। ए कोही धुन न मेरो यो विद्रोही मुख, ए कोही धुन न मेरो यो विद्रोही मुख, म यहाँ बोल्नु भयो कि भएन, तर मेरो देश अब देश रहेन। जनताहरूको घरमा आँसुको सिद चुहिन्छ र उडुस उपियाले टोक्छ, जनताको घरमा आँसुको सिद चुहिन्छ र उडुस उपियाले टोक्छ, नेताहरूको घरमा रक्सी र विलासिता चुहिन्छ र पैसा रुपियाँले टोक्छ। म बौलाइरहेछु यो भूमिलाई अन्यायशाला देखेर, म बौलाइरहेछु यो भूमिलाई अन्यायशाला देखेर, अनि मारिरहेछु आफ्नै कवित्व देशलाई बदनाम लेखेर। जे भयो जे देख्यो उही लेख्नु धर्म होइन र, जे भयो जे देख्यो उही लेख्नु धर्म होइन र, तर यहाँ सब अधर्म गरिरहेछन् देशको अस्तित्व मेटेर। मैले लेख्नु भनेको अन्यायको विद्रोह गर्नु हो, मैले लेख्नु भनेको अन्यायको विद्रोह गर्नु हो, अन्यायको विरोध गर्नु भयो कि भएन, तर साँच्चै अब मेरो देश देश रहेन, तर साँच्चै अब मेरो देश देश रहेन। थ्याङ्क यू सो मच। हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राबो क्याफे एन्ड बारमा।